तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा। म तपाईहरु माझ फेरि एउटा नयाँ एप्लिकेसन लिएर आइसकेको छु र हिजो अस्ति नै मैले लास्ट भिडियोमा मैले तपाईहरुलाई बाचा गरेर गएको थिएँ कि तपाईहरु माझ म एउटा बेस्ट एप्लिकेसन लिएर आउँदै छु जसको प्रयोगले गर्दा तपाईहरुले अनलाइनमा पठाइएका नोटहरु जुन विद्यार्थी भाइ बहिनीहरुले पठाएका नोटहरुलाई सहज रूपमा तपाईहरुले करेक्सन गरेर चेक गरेर फेरि पठाउन सक्नुहुन्छ र सँगसँगै यदि तपाईहरुले स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ र त्यसमा तपाईहरुले कुनै पनि फोल्डरलाई हाइलाइट गरेर अथवा त्यही लेखेर तपाईहरुले एडिट गरेर कसैलाई बुझाउन खोजिरहनु भएको छ भने सहज तरिकाले तपाईले त्यो पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। जुन विशेष गरेर जो युट्युबर हुनुहुन्छ उहाँहरूले यदि यस्तै प्रकारका भिडियोहरु स्क्रिन रेकर्डर गरेर तपाईहरुले सम्प्रेषण गरिरहनु भएको छ भने फेरि पनि पुनः एडिट नगर्ने गरी तपाईहरुले आफैले स्पिच गर्दै तपाईहरुले त्यसलाई डिस्क्राइब गर्दै जान सक्नुहुन्छ त्यसको प्रयोगबाट। र आजको भिडियो विशेष प्रकारको बन्दैछ भन्ने लागेको छ र तपाईहरुले पनि सहज रूपमा यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ र म आज तपाईहरुलाई यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरोहरु प्रुफ सहित तपाईहरुलाई एक्जाम्पल मेरै मोबाइलको स्क्रिनबाट दिदैछु सदा चाहिँ। र विशेषतः यदि तपाईहरु मेरो च्यानलमा नयाँ भिजिटरको रूपमा पाल्नु भएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, सँगसँगै बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको विशेष प्रकारको भिडियोतर्फ हामी प्रवेश गर्न गइरहेका छौं। हेर्नुहोस् आजको भिडियोलाई। यहाँलाई पुनः स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र तपाईहरुले मेरो मोबाइल फोनको स्क्रिन देखिरहनु भएको छ र आज विशेष गरेर हामी दुईवटा एप्लिकेसनको कुरा गर्न गइरहेका छौं र फर्स्टमा रहेको छ एसी मार्केट। यो एसी मार्केट भन्ने जुन एप्लिकेसन छ यसमा तपाईहरुले फुल्ली मोड अनलक भर्सनको एप्लिकेसनहरु पाउन सक्नुहुन्छ। जुन गुगल प्ले स्टोरमा नभएको एप्लिकेसनहरु यहाँनिर अवेलेबल हुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गरेर सहज रूपमा यो भित्र खोजेर तपाईहरुले तपाईहरुले चाहेको एप्लिकेसनहरु चाहिँ फेरि डाउनलोड गर्न सक्नुहुन्छ। र विशेष त एसी मार्केट कसरी डाउनलोड गर्ने भन्ने कुरोमा म अलिकति लामो हुन दिन्न यसलाई। तपाईहरुलाई म डाइरेक्ट यसको बारेमा यो एसी मार्केटको बारेमा विशेष गरेर यसको लागि म तपाईहरुलाई मेरो तल गएर डिस्क्रिप्सन बक्समा लिंक दिएको हुन्छु। त्यो लिंकमा तपाईहरुले क्लिक गर्नुभयो भने सहज रूपमा त्यसको पेजमा पुग्नुहुनेछ र डाउनलोड भन्ने अप्सन हुन्छ। डाउनलोड भन्ने अप्सन्समा तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र त्यसमा गएर क्लिक गर्नुहोला कृपया। र त्यसपछिका कुरोहरु प्रोसेस म यहाँनिर तपाईहरुलाई देखाउन गइरहेको छु। र यो ड्र अन स्क्रिन भन्ने जुन एप्लिकेसन छ यसलाई कसरी डाउनलोड गर्ने यसको माध्यमबाट एसी मार्केटको माध्यमबाट भन्ने कुरो म तपाईहरुलाई देखाउन गइरहेको छु। फर्स्टमा तपाईहरुले यसलाई हेर्दिनु होला र त्यसैको सहायताबाट मैले जुन यो स्क्रिन ड्र अर्थात ड्र अन स्क्रिनको सहायताबाट मैले तपाईहरुलाई यहाँनिर जुन छ यो ड्र गरेर पनि मैले मेरो स्क्रिनमा देखाइरहेको अवस्था छ। यसलाई तपाईहरुले हेरिरहनु भएको होला र यसैको प्रयोगबाट हामी आज अन्य कुरोहरु गर्न गइरहेका छौं। हेर्नुहोस् र फर्स्टमा म तपाईहरुलाई एसी मार्केटतिर लैजाँदै छु। एसी मार्केटमा मैले क्लिक गरे र क्लिक गरिसकेपछि तपाईहरुले यो यसरी खुलेको देख्न सक्नुहुनेछ। यसमा र विज्ञापन पनि खुल्ने छ। यो विज्ञापनलाई तपाईहरुले यसरी हटाउन सक्नुहुन्छ माथि क्लिक गरेर र त्यसपछि यहाँ पनि क्लिक गर्नुहोला र सँगसँगै तपाईहरुको यस्तो प्रकारको यहाँ रहनेछ र माथि तपाईको सर्च बार जस्तै यसमा गएर तपाईहरुले यहाँनिर गएर सर्च गर्न सक्नुहुन्छ आवश्यक परेको एप्लिकेसनलाई। मैले तपाईहरुलाई यहाँनिर सर्च गरेर देखाउन खोजे तपाईहरुले हेर्नु होला। जस्तै यहाँनिर म सर्च गर्न गइरहेको छु अहिले। जस्तो कि यसमा मैले क्लिक गरे ड्र अन स्क्रिन ड्र अन स्क्रिन यहाँ दुईवटा छ तपाईहरुले देखिरहनु भएको छ। यसमा जस्तै फर्स्टमा ड्र अन स्क्रिन अर्को ड्र अन स्क्रिन प्रो। तपाईले ड्र अन स्क्रिन प्रो गर्न सक्नुहुन्छ। यसमा प्रोमा गएर क्लिक गर्नु होला तपाईहरुले। मैले पनि यहाँनिर गएर क्लिक गर्दै छु। यसमा तपाईले क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर यसरी पेज खुल्नेछ र तपाईले डाउनलोड गर्ने
जस्तै यहाँनिर अप्सन्सहरू दिएको छ, यसमा तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ कि यहाँनिर क्लिक गर्नुभयो भने तपाईँहरूले यसको भर्सन्स हेर्न सक्नुहुन्छ र यहाँ डाउनलोडमा यो अप्सन्समा तपाईँले क्लिक गर्नुभयो भने डाउनलोडको अप्सन्स हो यो, यसमा तपाईँले क्लिक गरेर डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ गएर क्लिक गरेर चेक गर्नुपर्ने हुन्छ डाउनलोडको अप्सन्समा। र म त्यसै गर्न गइरहेको छु, तपाईँहरूले हेर्नु होला यसलाई र सहज रूपमा तपाईँले पनि गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर तपाईँलाई त्यही कुरो गरेर देखाउँदैछु। यहाँ सबभन्दा अगाडि मैले क्लिक गरेँ, दुईवटा यहाँ भर्सन्सहरू देखिनु भएको छ। लेटेस्ट भर्सनलाई तपाईँले प्रयोगमा ल्याउनुहुन्छ, यसलाई यसरी सेलेक्सन गर्न सक्नुहुन्छ र डाउनलोडमा यसरी क्लिक भयो भने तपाईँको डाउनलोड स्टार्ट भयो। तपाईँले यहाँनिर क्लिक गर्दा याद गर्नुपर्ने कुरोहरू म भन्दैछु तपाईँहरूलाई। जस्तै तपाईँहरूले यो डाउनलोडमा तपाईँले क्लिक गर्दा, यसमा क्लिक गर्दा मेरो अलरेडी डाउनलोड भइसकेको छ, यसमा क्लिक गर्दा तपाईँहरूमा चाहिँ फ्री डाउनलोड भनेर खुल्नेछ र त्यहाँनिर एउटा बक्स यस्तो खुल्नेछ र भिडियो वाच भनेर चाहिँ दिनेछ यहाँनिर। त्यसमा तपाईँले भिडियो फुल्ली हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि मात्रै तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र भिडियो फुल्ली तपाईँले हेर्नु होला त्यसको लागि। त्यसपछि मात्रै यो डाउनलोड यहाँ गएर आफै स्टार्ट हुनेछ, त्यो डाउनलोडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो मैले त्यसै गरेँ र मैले तपाईँहरूलाई यहाँ डाउनलोडमा गएर त्यस अप्सन्समा गएर मैले क्लिक गरेर तपाईँलाई देखाउँदैछु यहाँनिर र त्यसमा क्लिक गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी डाउनलोड भएको छ ड्र अन स्क्रिन, अनि त्यसपछि तपाईँहरूको यहाँ यस्तो बक्स खुलिरहेको छ र यहाँनिर गएर तपाईँले इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टलमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ इन्स्टलिङ हुँदैछ र यो इन्स्टल भइसकेको छ र तपाईँहरूले यसलाई डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँले यसरी ओपन गर्दा तपाईँले यो अवस्थामा तपाईँले इन्टरफेस पाउनुहुनेछ। यहाँनिर यो अवस्थामा जुन छ यहाँ देखाइरहेको छु मैले, यसरी खुल्नेछ र यसको प्रयोग कसरी गर्ने भन्ने कुरोहरू है। र विशेषतः आज यदि तपाईँले यहाँ अलिकति मैले सेटिङमा गएर देखाउन खोज्दैछु, यसलाई अलिक ठुलो म बनाएर यो सेटिङमा म गएँ र सेटिङमा गएर मैले टुलबारलाई मैले अलिकति ठुलो बनाएर म देखाउँदैछु तपाईँहरूलाई मेरो स्क्रिनमा यहाँनिर। सो ओके गरेँ र यो अहिले यो टुलबार जति पनि तपाईँले यहाँ देखिरहनु भएको छ, यो टुलबार हो। यताको यो साइड मेरो आइसक्यो, यहाँ खुलिसकेको छ। यो खोलेको टुलबारहरू तपाईँले ठुलोमा देखिरहनु भएको छ। सानोमा पनि बनाएर यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ, ठुलोमा पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। तपाईँले आफ्नो तरिकाले यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। र विशेष अब मैले डिलिट गर्नुपर्ने यो लेखेकाहरूलाई मैले डिलिट गर्दाखेरिको अवस्था के रहन्छ भन्दाखेरि यहाँनिर एउटा अप्सन छ, यो डिलिट भन्ने अप्सन्स तपाईँले यहाँ देखिरहनु भएको छ सायदै। यो अप्सन्स डिलिट भन्ने छ, यसलाई डिलिट गर्नु भने तपाईँको सबै डिलिट भएर जानेछ। र अर्को जस्तो कि मैले यो माथिको यसरी यो अन्डु गऱ्यो भने यसरी एउटा हटाएर पनि जाँदैछ। र सँगसँगै यहाँ माथि एउटा जुन छ यो देखिरहनु भएको छ एउटा पोइन्टिङ जुन छ यहाँनिर म तपाईँले क्लिक गरेँ भने जस्तै यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सबभन्दा अगाडि यसलाई अफ गर्नुपर्ने हुन्छ। यो जुन देखिरहनु भएको छ यो आई जस्तो, यसलाई अफ गर्नुभयो भने, यसलाई यसरी अफ गर्नुभयो भने मेरो स्क्रिन जसरी पनि यहाँनिर फोल्डरहरू जहाँ इच्छा अनुसार मैले चलाउन सक्छु। सो अब त्यसपछि जस्तै यो आइजलाई चाहिँ मैले अफ गरेपछि यहाँनिर मैले लेख्न सक्दिनँ र सहज रूपमा मैले फोल्डरहरूलाई चलाएर भित्र चाहिँ ओपन गरेर पनि जान सक्छु र चाहेको डिजायर फोल्डरमा गएर म काम गर्न सक्छु, लेख्न सक्छु। र विशेषतः माथिको कुरा गरौँ, यो माथिको जुन छ जस्तो लाइनमा छ, यसमा तपाईँले आफ्नो तरिकाको कलरहरू चुज गर्न सक्छ। यहाँनिर यसरी गएर यो स्ट्रेट लाइन बनाउने कि बक्स बनाउने हो कि बक्समा मैले क्लिक गरेँ भने तपाईँले यसरी यहाँनिर फेरि खोल्नुपर्ने हुन्छ र तपाईँले त्यसलाई बक्स बनाएर यसरी बक्सहरू बनाएर पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ यसरी। सो फेरि मेरो यहाँ सेरिट खोलेको हुँदा मैले अफ गरेँ र यसरी नै तपाईँले जस्तै बक्सको कुरोहरूमा अन्य कुरोहरूमा तपाईँले यसरी बनाएर गर्न सक्नुहुन्छ। तपाईँले चलाउँदै गइसकेपछि यी कुरोहरू आफै आफ अटोमेटिकली तपाईँले सिक्नुहुनेछ। र तपाईँले अन्य कुरोहरू यो फोल्डरमा चलाउने हो भने तपाईँले यो स्क्रिनलाई चाहिँ अफ गर्नु, यो आईको जुन छ सिम्बललाई चाहिँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र अफ हुनेछ। र अब यसबाट अन्य कुरा जस्तै टेक्स्टका कुरोहरू म कसरी गर्ने भन्ने कुरा पनि सिकाउँदैछु तपाईँहरूलाई। फर्स्टमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यो स्क्रिनमा तपाईँहरूले जति पनि जस्तै मेसेन्जरबाट आएका कुरोहरू जति छन् हैन, यी कुरोहरू चाहिँ ग्रुपबाट आएका जति कुरोहरू छन् तिनीहरूलाई तपाईँले डाउनलोड गरेर तपाईँ चेक गर्न सक्नुहुन्छ।
जस्तै स्टुडेन्टले पठाएका नोटहरू तपाईँले सहज रूपमा यसरी हेरेर डाउनलोड गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ, डाइरेक्ट पनि चेक गर्न सक्नुहुन्छ। मैले यसरी एउटा स्टुडेन्टले पठाएको जुन छ नोटलाई मैले यसरी हेरेँ, तपाईँले यहाँदेखि तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यो बक्स अघि बनाएको हुँदा बक्स बनिरहेको अवस्था छ, कहाँ रङ छ तपाईँले यसरी हाइलाइट पनि गर्न सक्नुहुन्छ, यसरी बक्स गर्न सक्नुहुन्छ र सँगसँगै यसरी हटाउन सक्नुहुन्छ एक्लै, फेरि यसरी नै ल्याउन पनि सक्नुहुन्छ अघिको कुरोहरूलाई। र मैले यसलाई सबैलाई बिस्तारै हटाउँदै गएँ र जति माथि छ यसलाई माथि क्लिक गरेर यसलाई मैले यहाँनिर लाइनमा ल्याएँ, लाइनमा ल्याएर मैले ओके गरेँ। त्यसपछि तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै अन्य कुरोहरू तपाईँले लेख्न सक्नुहुन्छ, यहाँनिर यसरी पनि लेख्न सक्नुहुन्छ, इम्प्रुभ योर ह्यान्ड राइटिङ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ तपाईँले सहजै रूपमा। सो होइन तपाईँको ह्यान्ड राइटिङमा यहाँनिर अलिक प्रब्लम भयो भने तपाईँले टेक्स्टमा गएर पनि काम गर्न सक्नुहुन्छ। मैले यसलाई डिलिट गरेर टेक्स्टमा गएर मैले काम गरेँ, टेक्स्ट तपाईँले यसरी लेख्नुहुन्छ सक्नुहुन्छ। सपोज गुड हो भने तपाईँले यसरी गुड भनेर यसरी लेखेर ओके गर्न सक्नुहुन्छ र यसलाई साइज तपाईँले जत्र पनि जसरी पनि तपाईँले प्लेस गर्न सक्नुहुन्छ। यसरी कपीको कुनै साइडमा तपाईँले यसरी राखेर कुनै ठाउँ क्लिक गर्नुभयो भने यसरी हटेर जानेछ र गुड। र यसमा डेटहरू अरू पनि यहाँबाट तपाईँले लाउन सक्नुहुन्छ। सपोज 2020 एन्ड स्ल्यास सपोज 2 यो एक्जाम्पल मात्रै हो /23 तपाईँले यसै गरेर पनि तपाईँले डेट पनि तपाईँले कतै प्लेस गर्न सक्नुहुन्छ। यो डेटलाई सहज रूपमा यसरी क्लास टिचरको नेम अरू कुरोहरू पनि तपाईँले यसरी लाएर चाहिँ तपाईँले यसरी छोड्न सक्नुहुन्छ। चेक भएको र अब यसलाई कसरी पठाउने भन्ने कुरोमा तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले स्क्रिनसट यसरी गर्नुहोस्, स्क्रिनसट गरिसकेपछि तपाईँले फेरि पनि सेन्ड गर्न सक्नुहुन्छ। सहज रूपमा देखिरहनु भएको छैन र यसलाई मैले फेरि आइजलाई यहाँ भएको आइजलाई मैले अफ गरेर जानुपर्नेछ, तपाईँले पनि अफ गर्नु होला त्यसलाई चाहिँ। सो मैले यसलाई एकचोटि यो गरेर मैले अफ गरेँ, अफ गरिसकेपछि तपाईँ फेरि ब्याक जान सक्नुहुन्छ। अन्य कुरोहरू पनि त्यसरी नै तपाईँले सहज रूपमा मैले ग्यालेरीमा गएर तपाईँलाई देखाउने प्रयत्न गर्दैछु यसलाई। जस्तै तपाईँले यहाँ हेरिरहनु भएको छ हामीले गरेका कुरा यसरी छ र तपाईँले यदि फेरि पनि तपाईँले यो कुरोहरू यो ठुलो भयो अप्सन्स यसलाई नआउने विचार बनाउँदै हुन्छ भने सानो रिड्युस गर्न सक्नुहुन्छ सेटिङमा गएर। यसलाई साइज टुलबार भन्ने छ यहाँनिर, टुलबारको जुन छ यो अप्सन्समा गएर तपाईँले यसरी सानो ठुलो तपाईँले बनाउन सक्नुहुनेछ। र आइकनलाई पनि तपाईँले यहाँनिर कलर तपाईँले आफ्नो तरिकाले कलरहरू प्लेसमेन्ट गर्न सक्नुहुन्छ। मैले यसरी बनाएर मैले ओके गरेँ। यसरी कलर पनि तपाईँले प्लेसमेन्ट यसरी आफ्नो तरिकाले कलरहरू बनाउन सक्नुहुनेछ। र यसलाई फेरि मैले डिलिट गरेँ र फेरि म यहाँ क्लोज गरेर फेरि म जाँदैछु। तपाईँले म अन्य जस्तै नानीहरूले पठाएका एक्टिभिटिजका कुरोहरू, घरमा गरेका कुरोहरू, एक्टिभिटिज जस्तै यो ड्रइङ छ यहाँ गरेको, यसलाई तपाईँले चेक गर्नु पर्यो भने यसरी गर्नुहोस् र यसलाई यसरी गरेर तपाईँले सहज रूपमा यसरी आफ्नै ह्यान्ड राइटिङमा तपाईँले दिन सक्नुहुन्छ। राम्रो त भएन, यदि ह्यान्ड राइटिङ राम्रो भएन भने तपाईँले यसलाई फेरि हटाउनुहोस्। यसरी हटाइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ टेक्स्टमा गएर फेरि यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ यसरी र यसरी राख्न सक्नुहुन्छ। तपाईँले कुन ठाउँमा राख्नुपर्ने हो यसलाई यसरी ड्र्याग गरेर लगेर राख्न सक्नुहुन्छ। यसरी नै कुनै ठाउँ यसरी क्लिक गर्नुहोस् र यसपछि तपाईँले फेरि यहाँनिर स्क्रिनसट यसरी गरेर तपाईँले सहज रूपमा नानीहरूलाई फेरि रिप्लाई पठाउन सक्नुहुन्छ। र यो एप्लिकेसन स्टुडेन्टलाई मात्रै नभएर अर्थात् कुनै पनि नानीहरूको कपी चेकिङमा मात्रै नभएर अन्य कुरोहरूमा पनि हामी प्रयोगमा ल्याउन सक्छौँ। जस्तै मैले अहिले भिडियो बनाइरहेको छु त्यो बारेमा पनि तपाईँले जुन छ मैले स्क्रिनलाई हाइलाइट गरेर देखाएँ तपाईँहरूलाई, ती कुरोहरू तपाईँले देख्नुभयो। सहज रूपमा हामीले त्यो गर्न सक्छौँ। जस्तै यहाँनिर चेकिङको म तपाईँहरूलाई यसरी देखाइरहेको छु। यसरी तपाईँले यही स्क्रिनको माध्यमबाट तपाईँले यो चेक गर्न सक्नुहुन्छ। यसरी साइज तपाईँले यो ठुलो देखिरहनु भएको छ, यो साइजलाई पनि तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। यहाँ गएर तपाईँले साइजहरूको यहाँ जस्तै स्ट्रोक साइज भन्ने छ, कत्रो बनाउने, साइजलाई सानो बनाउनेको ठुलो मैले अलिकति ठुलो बनाएर ओके गरेँ र यसमा तपाईँले साइज यसरी देखिरहनु भएको छ। यो यहीँबाट यसरी भएको साइजलाई सानो बनाउन पनि सक्नुहुन्छ। तपाईँले फेरि त्यही सेटिङमा जानुहोस्, अगाडि सेटिङमा गएर तपाईँले साइजलाई तपाईँको यसमा होइन माथि गएर तपाईँको जुन चाहिँ स्ट्रोक बनाएको छ यहाँनिर ड्र सेटिङमा तपाईँले सानो साइज बनाएर कलरलाई पनि यहाँबाट तपाईँले योबाट कलरहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। मैले यसरी सानो बनाएर छोडेँ र सानोमा तपाईँले गर्न सक्नुहुन्छ। यसरी मैले ओके गरेँ र मेरो यसरी सानो चाहिँ खालको चाहिँ आएको छ।
र तपाईहरुले फेरि आइजलाई क्लोज गर्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ अगाडि स्क्रिनशट गरेर पनि तपाईले लान सक्नुहुन्छ। मैले यसरी जतिलाई मैले डिलिट गरे यसलाई र फेरि यसरी आइजलाई क्लोज गरिसकेपछि मात्रै मैले यसरी चलाउन पाएँ। तपाईले यसरी हेर्नुहुन्छ यहाँनिर यो चेक भएको छैन। जस्तै यी कुराहरु तपाईले सहज रूपमा यहाँ हेर्नुहोस्। यसरी तपाईले अन्य कुराहरु फ्लावर्सहरु अरु पनि दिन सक्नुहुन्छ। इफेक्टहरु फोटोहरु ल्याएर तपाईले गर्न सक्नुहुन्छ। सहज रूपमा यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यहाँ अन्य पनि जुन छ जस्तै तपाईहरुले यसरी चेक गरेर चाहिँ राख्दिन सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ। यी सबै चाहिँ विद्यार्थी भाइ बहिनीहरुले पोस्ट गरेका कुराहरु हुन्। मेसेन्जर मार्फत एउटा क्लास वाइज मेसेन्जरको ग्रुपहरु छन् जुन क्लास वाइज छ ग्रुपहरु जस्तै एलकेजी तपाईको युकेजी मसिना क्लासदेखि लिएर तपाईको ठुलठुला क्लासहरुसम्म क्लास 10 सम्मको हामीले अन्य क्लासको पनि हामीले यसरी चेक गर्न सक्छौं र सहज रूपमा हामीले स्क्रिन रेकर्डर गर्ने अवस्था पनि यसलाई प्रयोगमा ल्याउन सकिन्छ सहज रूपमा। र यसलाई डिलिट गर्नुपर्दा यसरी छ र यो फेरि यसलाई चलाउनु पर्दा यो आइज भन्ने जुन छ यसलाई तपाईले फेरि क्लिक गर्नुपर्ने हुन्छ एकचोटी र हटाउनु पर्ने हुन्छ। मैले त्यसो गरे। मेरो यहाँ तल पनि तपाईको यो डिलिट छ यसलाई युजमा नलिनु होला। यो यसको प्रयोगमा आउँदैन। हामीले एप्लिकेसन खोलिसकेपछि यसैको युज गर्ने हो सबै। यसैलाई मात्रै हामीले युजमा ल्याउँछौं। सो त्यसो हुँदा के गर्ने डिलिट मैले गरे र फेरि आइजलाई कन्ट्रोल यसरी क्लोज गर्न सकिन्छ। नानीले गरेका यस्ता एक्टिभिटिजहरुलाई तपाईले सहज रूपमा यसरी चेक गर्न सक्नुहुन्छ। र यति भन्दै मैले यो भिडियोलाई यही अन्त्य गर्ने विचारमा छु र तपाईहरुले सहज रूपमा तपाईले पनि आफ्नो स्क्रिनमा तपाईले ड्र गर्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ सहज रूपमा। र अब योबाट तपाईले यो खोलिसकेपछि कसरी यहाँबाट आउट हुने भन्ने कुरो पनि म गर्दैछु। अलिकति आउट हुनको लागि तपाईले यहाँनिर यो देखिरहनु भएको छ एरो यो एरोमा तपाईले क्लिक गर्नु भने यो आफै हटेर जानेछ र आउट हुनेछ। त्यसमा मैले क्लिक गरे यो हटेको छ र फेरि तपाईले यसलाई अन गर्नुपर्ने अवस्थामा यसैमा गएर तपाईको यही चाहिँ ड्र अन स्क्रिनमा गएर तपाईले क्लिक गर्नु भने मैले क्लिक गरे भने आफै यो साइडमा खुल्नेछ। फेरि तपाईलाई म क्लिक गरेर देखाउँदैछु लास्ट टाइम हेर्नु होला। यसरी क्लिक गर्नु साथै मेरोमा फेरि यो स्क्रिन आएको छ यो साइडमा। तपाईले पनि यसरी नै प्रयोगमा ल्याउन सक्नुहुन्छ भन्दै म आज भिडियोभित्रको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सँगसँगै तपाईहरुको सल्लाह प्रतिक्रिया सुझाव अवश्य पनि मैले पाउने नै छु भन्दै अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईहरुको न्यानो माया साथ र सहयोगको अपेक्षा गर्दै म अहिले ओझेल पर्न चाहन्छु। बाइ बाइ सी यू इन नेक्स्ट भिडियो।